छिमेकीसँग शत्रुतापूर्ण सम्बन्ध रहेको इजरायलले सबै नाका बन्द हुँदा पनि 270 दिनको लागि पुग्ने इन्धन भण्डारण गर्ने क्षमता राख्छ। आधिकारिक तथ्य नभए पनि भारतसँग मात्रै कारोबार गर्ने नेपाल इन्धन भण्डारणमा विश्वकै कमजोर मुलुकको सूचीमा छ। इन्डियामा त कस्तो छन् कि पाइपलाइन पनि कुरो छन्, सबै ठाउँमा रिफाइनेरी छ, त्यस्तै चाइना पनि सेम चिज छन्। दोस्रो कुरो, यो सीसँग लिङ्क भएको कन्ट्री हो होइन, तर हाम्रो ल्यान्ड लक कन्ट्री भएको कारणबाट यसमा चाहिँ भण्डारण क्षमता चाहिँ हामीले स्टक राख्नुपर्ने चाहिँ जरुर देखिन्छ। कुन देशसँग कति भण्डारण क्षमता? जापान 137 दिन, चीन 135 दिन, अमेरिका 120 दिन, स्विजरल्यान्ड 90 दिन, थाइल्यान्ड 70 दिन, फ्रान्स 55 दिन, भारत 50 दिन। भूपरि व्यस्तित र भारतसँग मात्रै निर्भर नेपालले भने बढीमा 17 दिनलाई पुग्ने मात्रै इन्धन भण्डारण गर्न सक्छ। भारतले पछिल्लो पटक नाकाबन्दी लगाउँदा चरम अभाव भएपछि सरकारले बल्ल भण्डारण क्षमता विस्तारमा ध्यान दिएको थियो, तर योजना अनुसार काम नहुँदा अभावको नियति निरन्तर दोहोरिने गरेको छ। भण्डारण क्षमता कमजोर रहेको कारण ट्याङ्कर चालकले अवरोध गर्दा होस् वा सडकका कारण ढुवानी रोकिँदा समेत इन्धनको चरम अभाव हुन्छ। उता इन्धन ढुवानी र बिक्रीको जिम्मेवारी लिएको नेपाल आयल निगम भने क्षमता विस्तारका लागि अध्ययन भइरहेको दावी गर्छ। यो त प्रोसेस चलिरहेछ नि त, यो प्रोसेस चलिरहेको बेलामा अब यो यसपालि पनि बजेटमा अब पास भएको छैन, बजेट पास भइसकेपछि यसको पनि प्रोग्रामहरू के प्रोग्राम राख्छन् त्यो अनुसारले अगाडि बढ्छन्। यो त लङ टर्म भनौँ न को प्रोजेक्ट हो, यसमा अगाडि बढ्नुपर्ने हुन्छ। निगमसँग अहिले काठमाडौँ, अमलेखगञ्ज, विराटनगर, जनकपुर, भैरवा, पोखरा, नेपालगञ्ज, सुर्खेत, धनगढी र दिपायलमा गरी 71,622 किलोलिटर इन्धन मौजदात राख्ने क्षमता छ। यो क्षमतालाई 5 गुणा बढाएर 90 दिनलाई पुग्ने गरी भण्डारणको व्यवस्था गर्ने सरकारको तयारी रहे पनि त्यस अनुरूप काम भने भएको छैन। सरकारले सातै प्रदेशमा थप 4,24,000 किलोलिटर इन्धन भण्डारण गर्नका लागि जग्गा बाहेक 1,17,00,000,000 रुपियाँ लाग्ने अनुमान गरेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।